भइरहेछ, रमाइलो भइरहेछ। हामी चाहिँ अहिले नागदहमा छौँ, स्यासेर फेफा भयो, बोट चलाउँदा अलिकति हट्टाखट्टा खाना खाएर आउनुहोस् है। मान्छेहरू कोही जन्मियो आफ्नो समूहमा त कोही मऱ्यो भनेदेखि यहाँ रिपोर्ट गर्न आउनुपर्छ है, रिपोर्ट गर्न आउनुपर्छ भन्नु पर्यो। हामी फलाना जन्मिसकेका जन्मेको थिएँ एकजना बच्चा भन्ने, अथवा चाहिँ फलाना मऱ्यो भनेर रिपोर्ट गर्न आउनु पर्ने कि अहिलेसम्म कायम छ, अहिले पनि छ, अहिले पनि छ। हजुर है, हेलो नमस्कार, यहाँलाई स्वागत छ ऊर्जा टेलिभिजनमा। र म रिता लिम्बु, स्वामीजीले यहाँ खिच्नु हुँदैछ। यो चाहिँ धापा खेउमा हो, यो नागदह हो, अहिले यसमा डिटेलमा तपाईँहरू हेर्नुहुन्छ। म चाहिँ यो लाइफ ज्याकेटमा छु र यहाँको पुरा रेस्पोन्सिबल चाहिँ हाम्रो कृष्णमाली चिरी, उहाँको लागि चिरी भनेर चिन्नुहुन्छ है। चिरीजी यहाँ हुनुहुन्न थियो, मैले कहाँबाट घरबाट लिएर आएको मलाई हामीले। र अब यो बोटमा हामी जाँदैछौँ है, म मोटी चाहिँ अलिक पो गर्नु है भाइ, कसरी जाने यताबाट ए यताबाट सम्झि हेर्नु ल ल हामी जाँदैछौँ। ब्युटिफुल है सम्झि, म त पुरा यहाँनिर म त हरटै भयो। बिस्तारै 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 बिस्तारै। सो यो एकदमै रमाइलो छ, हामीलाई थाहा हुन क्या, हाम्रो इन्टरनल टुरिज्मलाई हामी प्रमोट गर्नको लागि पनि हो। यो चाहिँ धापाखेलमा छ है, यहाँभित्र धापाखेल बाट तपाईँले त्यहाँनिर कहाँ हो नागदह भन्नुभयो भने जसले पनि भनिदिन्छ। ओके, धापाखेल बाट भित्र जाँदा कति 1.5 किलोमिटर जति उतामा है। सो इट्स फ्लोटिङ क्वालिटी नै पे गर्दियो यो, के अरे सेफ्टी, यो सेफ्टी ज्याकेटले एकदम रमाइलो भइरहेछ। यसको लागि ठुलो सङ्घर्ष रिता माझीले गर्नु भएको छ है, यो रङ साइडमा भइरहेछ, हामी यता जाउँ रङ साइडमा गइरहेछ, यस्तो भइरहेछ, रमाइलो भइरहेछ। अब हामीले रेगुलर भ्लग ल्याउने अब एउटा हामीले प्लान त गरिरहेछौँ, हेरौँ के हुन्छ। तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भ्लग कस्तो हुन्छ प्लिज कमेन्ट गर्नुहोला। अरू सब रमाइलो छ, आनन्द छ, फोटो खिच्न हो तपाईँ, म फोटो खिच पनि खिच्दैछु, भिडियो पनि खिच्दैछु है स्वामीजी। वाओ ब्युटिफुल, स्वामीजी हाउ आर यू? म एकदम खुसी, आनन्दित छु, आनन्दित आनन्दित, आकाश आकाश हेर्दा पनि है। अब उता ओहो स्वामीजीले चलाउनु हुँदैछ, ओहो पानी पनि खेलाउनु भयो, स्वामीजीलाई राम्रो चलाउनु आउँछ नि। म यसो गरेर आकाश हेर्दै देखाउँछु ल स्वामीजी। वाओ बादल हेर्नु न, बादल सो ब्युटिफुल, चराहरू पनि जाँदैछ। हामी अहिले बिचमा पुगिसकेका छौँ, जाडो एकदम धेरै छ, टोपी सबै लगाएको छु मैले, माझीले चाहिँ टोपी लगाउनु पर्दैन, उहाँको केसले गर्दा छोपिहाल्छ, जाडो पनि हुँदैन है। वा उता त हेर्नु त यस्तो मजाको, त्यता त हामी नजाउँ होला किनभने पात पात छ क्या, हेर्न पात त पात पात पातो अरे, अब मलाई स्ट्रेट जाउँ न स्ट्रेट। हेलो, हामी चाहिँ अहिले नागदहमा छौँ, स्यासेर फेफा भयो, बोट चलाउँदा अलिकति हट्टाकट्टा खाना खाएर आउनुहोस् है, अलिकति
स्टामिना हुनु पर्छ लाइस त मजा लागिराछ प्लीज तपाई पनि आउनुस् नागदह यति सुन्दर ठाउँ छ यति आनन्दमय छ हामी चाहिँ अब व्लग खिच्दै रमाइलो गरिरहेका छौ यस्तो रमाइलो भइरहेछ र माथि आकाशमा हेर्नु न हेर्नु न आकाशमा त्यो बादल कस्तो राम्रो डिजाइन सबैजी देखाउनु न उते हेर्नु एउटा डिजाइन थियो अर्को डिजाइन थियो अनि एउटा टक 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 परेको हेर्नु म त त्यो डिजाइन हेरेर छक्क परे वाउ सो ब्युटिफुल माथिबाट प्लेन पनि उडिरहेछ अर्को प्लेन आएछ नि त्यो हेर्नु अर्को प्लेन उते हेर्नु प्लेन अब हामी लगभग हामी फर्किँदैछौँ यो बोटिङ गरेर यहाँबाट निस्किँदैछौँ पोखरीबाट दहबाट नागदहबाट त्यसपछि हामी बाहिर गयो हामी खिच्नेछौँ एकछिन त रेस्ट गर्नु पर्छ यहाँनिर हो के को भरमा हिँड्नु पर्ने रहेछ हावाको भरमा पो हिँड्नु पर्दो रहेछ यहाँ त खुट्टा गएन हामीले भर्खर बोटिङ सक्यौँ एकदम रमाइलो भयो है र यसमा चाहिँ मेरो सेकेन्ड टाइम हो हजुर एकै बासिन्दा हुनुहुन्छ म यहाँकै बासिन्दा भन्दा हजुर नाम इन्द्रमान मल्ल अनि यहाँनिर हामीलाई बोटिङ गर्नु रमाइलो भयो यहाँ त हुन्छ तिनवटा मात्रै बोट छ है तर यहाँ त खासमा धेरै मान्छे आउनु पर्ने हो यो कोरोनाले गरेर त्योभन्दा पहिले त्यसले गर्दा यसको इतिहास थाहा छ हजुरलाई यसको इतिहास खासै भन्नुपर्दा यहाँको स्थानीय वासीहरूले भन्छ यो नागदह हजुर यो चाहिँ नि गुठिया अन्तर्गत पर्ने रहेछ यो छेत्रीको मान्छेहरूको सन्दर्भ छ नेवार जातिको यहाँ चाहिँ पहिले जे पनि कार्यक्रम गर्दाखेरि त्यस्तोमा चाहिँ नि त्यो उनीहरूलाई चाहिने त्यो प्राकृतिक यो 90 सालमा त्योभन्दा पहिले त्यो फुटेको रहेछ यही रुख पहिले है फुटेको रहेछ यहाँ धेरै मान्छेहरूले जनावरहरू बिग्रेको कथाको कथा वस्तु सुन्नु पाइन्छ है स्थानीय मान्छेहरू मान्छेहरू कोही जन्म्यो आफ्नो समूहमा र कोही मऱ्यो भनेदेखि यहाँ रिपोर्ट गर्न आउनु पर्दैन है रिपोर्ट गर्न आउनु पर्छ नागदहलाई भन्नु पर्ने ल हामी फलाना जन्मिसकेछ जन्मेको छ एकजना बच्चा भन्ने अथवा चाहिँ फलाना मऱ्यो भने रिपोर्ट दिन आउनु पर्ने कि अहिलेसम्म कायम छ अहिले पनि छ अहिले पनि छ हजुर है त्योभन्दा बाँकी त अब यो एकदम गहिरो समाज नाग छ यहाँ मन्दिर पनि छ नि पर न त्यो नाग त हो नाग मन्दिरै हो नाग त हामीले देख्न सक्दैनौँ कसैले पनि अहिलेसम्म बाहिर भए देखिहाल्यो भने सर्प देख्छौँ है यसलाई हामी विश्वास गर्नु सक्दैनौँ तर जहाँ पानी छ यहाँनिर बोटिङ गर्दा नर्मली कति लिन्छ जति गरे पनि हुन्छ है भनेपछि तपाईँ हामी आउँदाखेरि 100 रुपियाँ हामीलाई लिन्छ होइन त्यो हिसाबले ओके हामी चाहिँ अहिले बाहिर हुँदैछौँ सानो रेलिङ रहेछ है रेलिङ रहेछ रेलिङ हटाउँदै हटाउँदै तारी पनि हल्का हजुर फोर्छ रमाइलो भयो है स्वामीजी एकदम रमाइलो भयो है ओके अब हामी यहाँ
per person 100 rupees. हामीले झन्डै 1 घण्टा जति खेल्यौ 1.5 घण्टा 1 घण्टा भन्नु न हैन 1.5 घण्टा 1.5 घण्टा जति रमाइलो भयो र हामीले एक एक सय मात्र तिर्यो 200 हामीलाई अलि धेरै माग्दै थियो हामीले 200 मात्र दियो किनभने हामीले प्रमोसन पनि गरिरहेछौ हैन नम्बर 1 नम्बर 2 प्रमोसन गरिरहेछौ र तपाईहरु पनि आउनुस् यो धापाखेलमा छ अलिकति भित्र गयो भने तपाईले त्यहाँ धापाखेल चोकमा आएपछि जसलाई सोध्दा पनि नागदह कहाँ हो कहाँ छ भन्ने नि ठक्क बताइदिन्छ है अलिकति यसलाई म्यानेज भएछ नि यो भुइँचालोले गर्दा अनि यो लकडाउनले कोरोनाले गर्दाखेरि भएको अदरवाइज त बेस्ट छ आउनुहोस् है आफ्नो आफ्नो गाउँठाउँ आफ्नो जुन प्राकृतिक जुन प्रकृतिले दिएको ठाउँ छ अथवा हाम्रो आफ्नो सम्पदा छ यसको स्टोरी पनि छ नागदहको यो सबै बुझ्न यसलाई प्रमोट गर्न आउनुपर्छ है आएर रमाइलो प्लेनको दृश्य पनि देख्न सक्नुहुन्छ यहाँ आएर ध्यान पनि गर्न सक्नुहुन्छ आनन्द भयो आजको लागि तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँहरूलाई मन पऱ्यो भने प्लिज लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् सब्सक्राइब गर्नु मेन है अनि कमेन्ट गरिदिनु ऊर्जा टेलिभिजनमा तपाईँको आफ्नो फिडब्याक चाहिँ दिनुहोस् है आउनुहोस् आफ्नो देश आफ्नो ठाउँ गाउँठाउँ हाम्रो देश यति सुन्दर छ अझ यसको सुन्दरता चाहिँ वर्ल्डलाई देखाउँ है ल फेरि पनि हामी यस्तै यस्तै भ्लग लिएर तपाईँहरूसम्म उपस्थित भइहाल्छौँ आजको लागि हामीले बिदा दिनुहोस् बाई